بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم الحمد لله رب العالمين الرحمن الرحيم आदरणीय नेपाली दाजुभाइ साथीहरु इस्लामिक तरिकाबाट अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातहू म तपाईहरुलाई सर्वप्रथम आफ्नो व्यक्तिगत परिचय दिन चाहन्छु मेरो नाम यज्ञराज शर्मा इस्लामिक नाम इब्राहिम शर्मा मेरो घर नेपालको नेपालगञ्ज जिल्ला बाँके जिल्ला र म अहिले साउदी अरबमा बस्दै गरेको अहिले 4 वर्ष हुँदैछ र इस्लाममा छिरेको 3 वर्ष हुँदैछ मेरो काम भनेको इस्लामको इस्लाम धर्मको प्रचार प्रसार गर्ने मेरो कार्य रहेको छ त्यसकारणले म तपाईहरुलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो हिन्दू धर्म ग्रन्थमा पनि सत्य ईश्वरको कुरा छ जुन हिन्दू धर्म ग्रन्थको वेद छ जुन गीता छ जुन भागवत छ इनीहरुमा पनि सत्य ईश्वरको कुराहरु आएको छ नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा आएको छ त्यसकारणले तपाईहरुको वेदले भनेको छ कि हिन्दू धर्म ग्रन्थको वेदले भनेको छ कि एकम वर्मा द्वितीय नास्ति निहान नास्ति कृष्ण नास्ति ईश्वर एउटै हुनुहुन्छ दुईटा हुन्न तीनटा हुन्न कदापि हुन्न भनेर भनेको छ त्यस्तै भनेको छ कि ईश्वरको कुनै आकार छैन ईश्वरको कुनै प्रकार छैन ईश्वरको कुनै ईश्वरलाई कुनै चिन्हको रूपमा प्रयोग गर्न सकिँदैन ईश्वरको कुनै पोस्टरको रूपमा प्रयोग गर्न सकिँदैन र उसलाई पूजा पनि गर्न सकिँदैन र जति ऋषिमुनिहरू आए जुन हिन्दू धर्म ग्रन्थहरूमा जुन ऋषिमुनिहरू हुनुहुन्छ र जसलाई भगवान भनिन्छ उहाँहरूले पनि भन्नु भएन कि मलाई पूजा गर्नु म नै ईश्वर हो यो संसारको म नै सृष्टिकर्ता हो मैले नै यो संसार बनाएको भनेर कुनै पनि धर्म ग्रन्थमा उहाँले भन्नुभएको छैन तर जुन धर्म ग्रन्थहरूको कुराहरू आएको छ जुन व्यक्तिगत कुराहरू आएको छ सबै धर्म चलाउने व्यक्तिहरूले गरेको कुराहरू हो जसले भन्छ कि हावाको पनि पूजा गर्नु चन्द्रमाको पनि पूजा गर्नु सूर्यको पनि पूजा गर्नु यो पृथ्वीमा जति छ सबैको पूजा गर्नु भनेर यो सबै कसले भनेको जो धर्म चलाउने व्यक्तिहरू छन् धर्मको जो पण्डितहरू छन् धर्मको जुन ज्ञाताहरू छन् उनीहरूले भनेको हो तर हिन्दू धर्म ग्रन्थमै पनि अनुमति दिएको छैन वेदले जुन हिन्दूको सबैभन्दा ठुलो धर्म ग्रन्थ के वेद हो त्यसकारणले वेदले पनि भनेको छैन कि मूर्ति पूजा गर मूर्ति पूजा गरेपछि तिमीलाई सुख हुन्छ शान्ति हुन्छ र हावा पानी चन्द्रमालाई पूजा गर र मान्छेलाई पूजा गर भनेर भनेको छैन भनेको छ मात्र एउटै ईश्वरको पूजा गर ईश्वरलाई देख्न सकिँदैन ईश्वरको कुनै आकार छैन ईश्वरको कुनै प्रकार छैन भनेर भनेको छ हिन्दू धर्म ग्रन्थले पनि तर हिन्दू धर्म ग्रन्थको तपाईँ पालना गर्ने कि व्यक्तिहरूले भनेको कुरालाई पालना गर्ने त्यो त तपाईँमाथि भर पर्ने कुरा आउँछ हेर्नुहोस् किनकि हिन्दू धर्मावलम्बी तपाईँ हो भने हिन्दू धर्म ग्रन्थको पालना गर्नु पर्यो हिन्दू धर्म ग्रन्थकोले भनेको छ एकम वर्मा द्वितीय नास्ति भनेपछि एउटै ईश्वर हुनुहुन्छ एउटै ईश्वर बाहेक दुईवटा छैन भनेर भनेको छ हिन्दू धर्म ग्रन्थले भनेपछि हिन्दू धर्मको पालना गर्नु पर्यो र अर्को कुरा भनेको छ नातस्तै प्रतिमा आस्ते ईश्वरको कुनै प्रतिमा छैन ईश्वरको कुनै आकार छैन ईश्वर कुनै वस्तुको रूपमा हुनुहुन्न भनेर भनेको छ भनेपछि फेरि पालना तपाईँ हिन्दू धर्मावलम्बी हो हिन्दू हो भने तपाईँले पालना पनि हिन्दू धर्म ग्रन्थको गर्नुपर्छ किनकि हिन्दू धर्म ग्रन्थले भनेको कुरा हो ईश्वरको कुरा ईश्वर एउटै हुनुहुन्छ दुईवटा हुन्न तिनवटा हुन्न कदापि हुनुहुन्न हुनु नै हुनुहुँदैन भनेर भनेको छ यदि सपोज मानव हिन्दू धर्ममा जसलाई जुन 33 करोड जुन देवी देवता भनिन्छ जुन 33 करोड जुन देवी देवता हुनुहुन्छ उहाँहरू के त मान्छेकै रूपमा आउनुभयो दुनियाँमा मान्छे जस्तै क्रियाकलापहरू गर्नुभयो मान्छे जस्तै कार्यहरू गर्नुभयो मान्छेले जे गर्यो उहाँहरूले पनि गर्नुभयो तर उहाँहरूले पनि भन्नु भएन कि मलाई पूजा गर्नु भने सत्य ईश्वर हो अनि म बाहेक अरू कोही पनि छैन भनेर भन्नु भने यदि सत्य ईश्वर उनीहरू हो भने मान्छेको रूपमा किन जन्म लिनुभयो ल किन र किन मर्नुभयो उहाँहरू र उहाँहरूले मान्छेले जस्तै क्रियाकलापहरू किन गर्नुभयो सपोज तपाईँहरू भन्नुहुन्छ राम कृष्ण इत्यादि जुन भगवानहरूको नाम लिनुहुन्छ उहाँहरू सत्य ईश्वर हो भने यदि उहाँहरू सत्य ईश्वर हुन्थ्यो भने उहाँहरू जन्मिनुभन्दा अगाडि उहाँहरूको बुवा आमाले कसको पूजा गरेको प्रश्न यहाँनिर उठ्छ हेर्नुहोस् यहाँनिर खडा हुन्छ प्रश्न र यदि तपाईँहरू हिन्दू धर्मावलम्बी हो हिन्दूको बारेमा थाहा छ भन्नुहुन्छ भने हिन्दूको किताब पढ्न जरुरी छ किनकि हिन्दू धर्म ग्रन्थ के भनेको छ त्यो कुरा मान्नुपर्ने हुन्छ म पनि हेर्नुहोस् साउदी अरबमा आएर एउटा इस्लामको बारेमा बुझेर मैले इस्लाम कबुल गरेको अहिले 3 वर्ष हुँदैछ तर म एउटा ब्राह्मणको छोरा ब्राह्मणले मात्रै हिन्दूको किताबहरू जानेको छ अरूले कसैले पनि जानेको छैन त ब्राह्मण बाहेक अरूलाई किताब पढ्ने अधिकार छैन म त्यही वंशको मान्छे तर आज म कसरी मुसलमान भएँ त भनेपछि सत्य ईश्वरको पूजा वन्दना गरेँ अनि मात्रै म मुसलमान भएँ त्यस कारणले यसमा कुनै जातिवादको कुरा छैन कुनै वंशको कुरा छैन सत्य ईश्वरको पूजा वन्दना गर्ने कुरा छ त्यस कारणले मूर्ति पूजा गरेर हावा पानीको पूजा गरेर सूर्यको पूजा गरेर इत्यादिको पूजा गरेर
कुनै पनि फाइदा छैन। त्यस्तोको लागि शक्ति ईश्वर कहिले पनि खुसी हुनु हुँदैन। शक्ति ईश्वरले चाहनुहुन्छ मेरो मात्रै पूजा होस्। हिन्दू धर्म ग्रन्थमा भनेको छ कि भविष्यवाणीमा भनेको छ, हिन्दू धर्म ग्रन्थको भविष्यवाणीमा भनेको छ कि भविष्य पुराणमा भनेको छ कि कल्किक अवतार आउनुहुनेछ भनेर भनेको छ। जस्तो त्यही कुरा हाम्रो कुरानमा पनि आएको छ, नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा आएको छ, कल्कि अवतार आउनुहुनेछ भनेर हिन्दू धर्म ग्रन्थको भविष्य पुराणमा भनेको छ। कल्किक अवतार जो आउनेछ उसको नाम, ऊ चाहिँ विष्णु यशको, उसको बुवाको नाम विष्णु यश हुनेछ भनेर भनेको छ। जसलाई अरबमा भन्नुपर्दा विष्णु यशको शाब्दिक अर्थ हुन्छ अब्दुल्ला। उसको आमाको नाम आमिना हुनेछ भनेर भनेको छ। उसको आमाको नाम आमिना हुनेछ भनेर हाम्रो अरबिकमा भनेको छ भने त्यही कुरा भनेको छ संस्कृतमा, उसको आमाको नाम सुमित्या हुनेछ। र जसको जन्म हुनेछ शान्तिप्रिय ठाउँ, जहाँ कुनै काटमार हुँदैन, जहाँ कुनै हत्या हिंसा हुँदैन, त्यो ठाउँमा उसको जन्म हुनेछ भनेर भनेको छ। जुन कि मक्का नगरीलाई हामी लिन सक्छौँ। मक्कामा कुनै पनि काटमार हुँदैन, कुनै पनि अप्रिय घटना घट्दैन मक्कामा, कुनै पनि किसिमको नराम्रो कार्यहरू हुँदैन मक्कामा। मक्का एउटा शान्तिप्रिय स्थल हो। अनि त्यस्तै भनेको छ कि त्यति बेला कुनै पनि सवारी साधनहरू हुने छैन, त्यतिखेरको सवारी साधनको रूपमा घोडा उँट इत्यादिले लिइनेछ भनेको छ। हुन पनि हो, जतिखेर नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो, जतिखेर उहाँको पालामा घोडा उँट इत्यादि सवारी साधन थिए, त्यतिखेरको हतियारहरू बन्दुक गोला हुने छैन भनेर भनेको छ। हो, हुने पनि त्यतिखेर तपाईँको हतियार भनेको तरवालहरू थियो, तरवालहरूबाट ठुल्ठुलो युद्धहरू हुन्थ्यो। त्यस्तै उहाँलाई भनिएको छ कि भनेको थियो कि उहाँले जुन नबुदोतको जुन ताज पहिराइनेछ, अल्लाह सुभान तआलाबाट उहाँलाई एउटा ऋषिमुनि पठाइनेछ जसको नाम परशुराम हुनेछ भनेर भनेको छ हिन्दू ग्रन्थमा। त्यस्तै अरबीमा त्यसैलाई भनिन्छ जिब्रिल अलैहिस्सलाम। र त्यस्तै कुराहरू अन्य धेरै कुराहरू मिल्न जान्छ, जसको नाम अरबीमा भनिएको छ, जसको नाम मोहम्मद हो, त्यस्तै हिन्दू धर्म ग्रन्थमा आएको छ जसको नाम महम्मद हो भने एउटै कुराहरू भयो। र अर्को कुरा, जति ऋषिमुनिहरू आउनुभयो सबैको मूल आह्वान के थियो, एउटै ईश्वरको पूजा गर, अरू कसैको पनि पूजा नगर भनेर सबैले भन्यो। 124,000 ऋषिमुनिहरूले भनेको, हुनसक्छ रामकृष्ण यिनी उहाँहरू पनि महापुरुष हो, उहाँहरूले पनि यो कुरा भनेको। र गौतम बुद्ध पनि आउनुभयो, गौतम बुद्धले पनि भन्नुभयो नि कि मलाई पूजा गर्नु, म नै ईश्वर हो भनेर भन्नुभयो, उहाँले पनि एउटै ईश्वरको पूजा गर्नु, अरू कसैको पनि पूजा नगर्नु भनेर उहाँले पनि एउटै ईश्वरको ज्ञान प्राप्त गर्नको लागि उहाँले तपस्या गर्नुभएको। तर मान्छेहरू उहाँहरू मरेर गइसकेपछि मान्छेहरूले उहाँहरूको मूर्तिहरू बनाएर, तस्विरहरू बनाएर मान्छेहरूले पूजा गर्न थाले। अनि यसरी मान्छेहरूले आफ्नो पुर्खा पुर्खादेखि जुन चलाएको रीतिथितिलाई बिर्सेन। तर अब चाहिँ हामीले सत्य कुरा सम्झिनुपर्छ, हेर्नु सत्य कुरा बुझ्नुपर्छ, किनकि सत्य ईश्वर अल्लाह सुभान तआलाले हामीलाई यो संसारमा ल्याएको मात्र आफ्नो पूजा र वन्दना गर्नको लागि। त्यस कारणले म यो दुई शब्द यहीँ टुङ्ग्याउँदै फेरि म अर्को कुरा भन्नेछु। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहु।